गुड मर्निङ अल। आज मङ्सिर 15 गते बिहानको 7 बजेको छ। हामी चाहिँ काठमाडौँसम्मको यात्राको निमित्त शिव काका र म निस्किएका छौँ। मङ्सिरको महिना बाइकको यात्रा स्वाभाविक रूपले यात्रा टफ हुनेवाला छ र यतिखेर हामी राजावास आइपुगेका छौँ। चिसो हावाले चस्माभित्र पनि आँसु तर र चुहिने अवस्था छ। विश्राम गरेपछि यो फुलकोटबाट काका र म पुनः काठमाडौँको निमित्त अगाडि बढ्यो। यहाँ नजिक चाहिँ साधेको जुधार खाइयो। त्यसपछिबाट चाहिँ अगाडि बढियो। आयो अब हाम्रो यात्रा फेरि अगाडि बढ्न लागेको छ। यो मूलकोटमा खाना खाइयो। प्रकृतिको मनोरमतालाई निहाल्दै निहाल्दै जाडो महिनाको यो कठिन आनन्दको अनुभूतिलाई सङ्गाल्दै लगभग 4 बजे हामी काठमाडौँ आइपुग्यौँ। आज अब नानाको बिहेमा सरीको छ, तयारी धुमधामले चलेको छ। जन्तेहरू पर आएर अघिदेखि सुमखिमसम्म आउन पाउने परम्परागत वैवाहिक सांस्कृतिक विधि कतिखेर सकिएला भनेर प्रतीक्षा गरेर बस्नुभएको छ। सोध्छ तपाईँले
Thank you.
आवश्यक छोरी पाएको छोरीले त्यसपछि अगाडि ठुलो मान्छे हो कि के हो छोरी पाएको हो नि त उहाँले कुरा त यहाँ हो नि त तपाईँहरू सर्वै सर्वा तपाईँहरू हुनुहुन्थ्यो र हाम्रो भान्जे थियो रहेछ र फल्लाले लगाएर रहेछ हामी अहिले ठुलो कुरा गरेको ठुलो कुरा गरे मात्रै हो नभए यत्रो हामी त क्रममा छ Thank you.
ठुलो होला नि आगो मरिहालेछ नि अघि बालेको मरिहालेछ नि आगो अलि नानाछ अनि वाछेचा पनि अनि राख्यो त आउँदैछ भन्ने रहेछ भाइ अनि बाबे मैले पाँच सलाई लिएर आउँ त तपाईँले पक्रेर बस्ने दाजु वासिम खोइ वासिम ल्याउनु हुन्छ भन्नु ए नदी पठाउन सकिन्छ हो हाम्रो अधिकार नदी पठाउन सकिन्छ सञ्चालन नदेर नदी चाहिँ पठाइदिनु नदी काट्यो म त खानु पाएँ हुमासा नसक्दा फलाएको पऱ्यो आसु चिलो तिन चोलडा अनि ढालो माछा मोल माछा माछा भेनामा मिस्नु कि जो आइदियो भेना हुई बासीमा राख्नुहोस् खोलेर राख्नुहोस् तल खोलेर राख्नुहोस् है खोलेर पर्को खालिदिनुहोस् न त गोटो बचेर यो यहाँ भनेको थियो यसैमा दिनुपर्छ है रीति क्यान्डा छुन्साउँछौ मिस्नु भन्नुहोस् त रीतिका रीतिका रीतिकामो सारेमा बोटलमा सामै जिता छ जुको यहाँ सोह्र तिन सोह्र पाँच यो ताइजी दासु जुको होइन यसलाई मसा मानि मुलमा ठुलमा मिल्दैन पर्ने आलिना कामको यहाँसम्मकोमा पर्ने त आसो वैटुङ इसा परमा रुङ्गी पनि छोइटु माछा रुङ्गी माछा हिंसा ढिलो वैटुङ हिंसा आसो के उनीहरूको आसो हुन्छ जाने हिउँ लाने मिसो लाने आसो हुन्छ हर पैसी कता छु लाजी पैसी चाहिँ कुरो उसो आसु माछा यो त यी हो कि छोडिदिनु यो पोलेर खानाले खान्छ सक्ति ए निकै डर पो रहेछ त्यो यसैलाई भन्छ त चाहिँ बोखा लाग्छ है भने छेमा पो गाह्रो तिरेछ कलियाहरूले जन्ती चाहिँ लिएर आउँदै गर्नुभएको छ Thank you.
हाम्रो लोहना पर रहेछ जर्कीतिर त होइन गोलीले नमार्ने काम चामलले मरिन्छ है यो 25 किलोको एक बोराले हान्दिनँ नि डेममा भन न 25 किलोको एक बोराले हान्दिनँ नि यहाँ माथि के हो भने माथि हेर्दा चाहिँ दही हालिदिनु पर्छ यति कमेन्ट भयो नि त्यो दौरा सुरुको तल चाहिँ पारि पाएँ त्यही तल अनि वा राख्नु लागि सबै वा पनि उल्टा यताको टेला लगाएर थाहा हुँदैन नि त फर्कै चेन्ज गर्नु वा पनि उनीहरू फर्काइदिन्छ यताको टेला लगाएर चाहिँ फुल भनेर सोच्यो होला कहाँ खानालाई उठाउँछु के पिर नगर न सात भयो तर उहाँहरू यता आइसकेपछि मात्रै तलकोले हालेपछि मात्रै अहिले होइन है अहिले भने यो घुम्नेलाई पनि बाँच्छ होइन घुम्नेलाई पनि दिनुपर्छ मम्मी सक्नु हुँदैन स्वागत गर्ने अब ब्याउला ब्याउली बोक्ने मान्छे खोइकै छ अब सुमथिमसम्म चाहिँ ब्याउला र ब्याउलीलाई बोकेर लानको निमित्त ब्याउलीको माइतीहरू तयार हुँदै हुनुहुन्छ देखिहाल्छ नि सुनखेलमा यसरी चाहिँ बेहुला बेहुला लाने काम गर्छ यहाँ गेम चाहिँ रहेन त त्यो जन्तीहरू चाहिँ सुनखेलमा जाने क्रममा खाना भएर दिएन बिहान बिरामी लाग्यो
यहाँ विधा नगरिन्जेलसम्म उहाँहरूले बस्ने ठाउँ भनेको त्यही सुनखिम किराती परम्परा अनुसारले चाहिँ त्यही सुनखिममा बस्नुपर्ने हुन्छ। नदीलाई पहिर्याउने सागुरो भयो उतै लिएर जाउँ न सजिलो हुन्छ लु। नाना र भानालाई चाहिँ लुगा पहिर्याउन लिएर जाँदै गरेको अवस्था हो। बेहुलालाई पहिर्याउने काम सुभाष भाइले यता गर्दैछ। यस्तो राम्रो चिटिक्क पर्नु भएको छ भेना पनि यहाँ लगभग चाहिँ सुभाष भाइले चाहिँ पहिर्याइसक्न सक्न लागेको अवस्था छ। यहाँ चाहिँ अब हाम्रो जन्तीलाई खानपिन हुँदैछ। समस्या त समाधान भइहाल्छ। साथै हराएको सूचना लाइसेन्स क्षेत्रीको बिहामा टिका रातो टिका एकदम अब फेरि कार्यक्रम सुरु भइसकेको छ है। सुभाष दाई पनि हात बढाउँदै त्यसमा सायद बेहुला बेहुलीलाई दिइसकेको छ। ल अब एकदमै ठुलो काम हाम्रो सुभाष दाई तर्फबाट ग्लास बाँड्ने भारी काम एकदम भारी दाईलाई यस्तो भारी काम फेरि छोडेर मैले कल्याणले लिएको छु होइन। ठिक हुनुहुन्छ नि दाई एकदम ल ओके रमाइलो भइरहेको छ यहाँ सबैजना। अब माहौल बढिरहेछ बिहेको माहौल अब बल्ल लागिरहेछ। हाम्रो मम्मीलाई दिइराख्नु भएको छ यहाँ साइलाकु है मिठो छ कि छैन पनि भनिदिनु होला खाइसकेपछि होइन दाइ के कसो हो हाम्रो नानालाई पनि दिइसकेको छ यहाँ हातमा दिएको देखिनु पऱ्यो ओहो लु है त लु हाम्रो बाबुले नि लु है तब Nice to meet you.
के अरे यहाँ चाहिँ हाम्रो उसे पाखिरहेछ त्यसलाई छोडिदिनु त्यसलाई स्थगित गर्नु न छिल्लो पासु अङ्कल पर्ने हुन्छ यार ठिक छ मिठो छ दाइ रमाइलो भइरहेको छ दाजुभाइहरूलाई चाहिँ यहाँ को हुने हो जानुभयो मेरो पालामा यहाँ खिच्ने को हुने हो मेरो पालो कतिखेर Thank you.
म छु नि यहाँ काका, म छु नि काका यहाँ। तपाईँ अनि कोसँग आउनु भएको? जोडी यहाँ म देख्नु भएन। के पारा यो लु त रोज नै आइसक्यो त नि कता दाजुले फेरि निकाल्दैन भने त खोइ आशीर्वाद दिएको हो भने पर्दैन कसरी लगाइदिनु भएको छैन मलाई पर्दैन लै धोइ टुङ्गहरू लाइन बस्नुहोस् है हाम्रो पनि त्यसमा नाम जोडिन्छ है तपाईँलाई मान्छे यहाँ गरेकोलाई डिस भनेको टुल्चिएर राख्नुपर्छ यो चाहिँ बच्चाको सगुन के अब सत्यो त्यही अब तपाईँ नआयो माथि जानु छ चरम शिखर भूम शिखर जस्तो विचार स्वच्छन्द भावना हुन्छ अझै पनि त्योभन्दा चरम भएर काम कर्तव्यु मामा आशीर्वाद लिएर होस् मलाई भाग्यमानी हुनु दाम्पत्य जीवनको शुभ कामना छ है आज रोडमा चाहिँ अलिक लिङ्गा लिङ्गा जस्तो थियो कि भात यसो गुने तरकारी बेहुला बेहुलीको लागि भिडियो देखाउनु लाग्यो त काम पो लगाइहाल्नु त होइन अब हामी त एयरपोर्ट होइन उहाँहरूको मान्छे एयरपोर्ट गर्छ भान्सा सकिने बित्तिकै उहाँ त अब उहाँ लिएर
कल्या र कुदुनीले देखाउँछ अगाडि अनि त्यहाँका मात्रै छोरीले जोया चिनाउँछ दिदी पुरा गर्नु कसो गर्दा छिटो हुन्छ त्यसै गर्दिन हामी त पुरा कोही पनि हुँदैन किन राम्रो भएन आसमान गर्नै पर्छ नि हामीले भोकै र तिर्खे राख्नु पर्छ चल्दैन कोहीले बाजेहरूले यस्तो रीत नगर्दै सलाद लगाऊ अचार लगाऊ माइललाई दिराने नराएर भरे लाइन के हो फोटो किन्नु के म बाबु अलिक उता उता सर त के भात राख्नु पर्यो भुइँमा यहाँ भात राख्ने छुन यता राख्नु नि भुइँमै भुइँमा त नराख्नु होला हौ सिधै सिधै बोकेर लगाउनु न बरु होइन हामी ओसार लाउनु पर्यो त्यहाँ अङ्कल भनेको छ नि त्यो भात खाने हाल्नु होइन एउटा चम्चीले लगाइदिनु न चम्ची छैन यहाँ खासै मान्छे कतिजना माग्यो आधी भयो होला म नदेख्न सक्छु कि तोरेको होइन बिस्तारले जाउँ थुप्रै बोक्छ खाने कुरा होला बाटो बाटो ओ कसै
यो चाहिँ दाजुभाइ र पर पाहुनालाई बिहे भोज खुवाउने काम भइरहेको छ। यता सुनखेममा चाहिँ जन्तीहरू चाहिँ भोज खाइसकेर बस्नु भएको अवस्थामा हुनुहुन्छ। मेरो गिलास कहाँ पऱ्यो मनल के बलमेगा छ कहाँ लसी पनि बेकार पनि सम्झिले पुरै लाज भयो जस्तो छ, मेन सम्झिले पुरै लाज भयो। भिडियो बनाएर पठाइदिन्छ चिनेर आयो यो पाउनु पर्यो बुझेर कल्पना भाइ चाहिँ
कार चाहिँ गरेपछि यस्तै हुन्छ तर मेरो चाहिँ कान्छाले गराइदिएपछि सबै गरिहाल्छ कि कस्तो हुन्छ तिनचोटि मात्रै यहाँ भरेर पुर्याएर उनीहरूलाई पुग्ने होइन यस्तो गर्नेको एकैचोटि साइनो मान्छे नआउने गर्दाखेरि साइन चिनाउने चिनाउँदै गर्छ उता सम ढोक्ने गर्दै लाइन लाग्यो होइन सबैले सामान ढोक्नु पर्दैन नि त अनि साइन चिनाउने साइनमा बसी गर्नु त्यो सम ढोक्ने त धेरै हुँदैन एकैचोटि गऱ्यो भने छिटो हुन्छ उता हटाइदियो क्या होइन कान्छ त्यो ऊ नचाहिने नगर्दा पनि हुन्थ्यो वासिङ त उमै थियो नि यो डुम्बुडाङ आएको नि चाहिन्छ हुन्छ अब भयो
यो चाहिँ खुरुबु होइन होइन के खुरुबु मार्कर छ मार्कर मार्कर छ छैन लु मामु निकाल्नु होइन बाहिर पहिला खुरुबु निकाल्नु दुईजना खुरुबु निकाल्ने भन्छ यो गाजी घरको धुवाटिङ दुधे मलि र धुवाटिङबाट चाहिँ बर्दुवा कलेक्सन भइरहेछ पाल्नु भएका र हामी रहेका स्थानीयवासी लगायत खोटाङवासी दैपुरवासी सम्पूर्ण उपस्थित साइनो मेरो साइनो अनुसारका दिदीबहिनीहरू भान्जा भान्जीहरू बम्माहरू अनि जति मार्फतबाट पाल्नुभएका ङ्यापा गाम्माहरू र अन्य मेरो साइनो अनुसारका सम्पूर्ण उपस्थित नन्नताहरूलाई साथै मैले सुटाइरहेको छु। आजका विशेष राजा रानी भनिन्छ, ओपाओमा भनिन्छ अङ्ग्रेजीमा, बेहुला बेहुली भनिन्छ, अनि साथमा मैले देख्दैछु बेहुलाको साथै तथा बेहुलीको साथी बहिनीलाई सम्पूर्णलाई मेरो होम राज राई माउलीको तर्फबाट त्यहाँलाई नमस्कार गर्छु। अब हालेको खुबु टिका छ भनेको कहाँ लेसा मिलेसा भए पनि हरेक पक्षता उल्टा पालेन इला अलिकति इला होसङमा हाटक हुने एउटा तपाईँको जति तपाईँको ङ्यापा चिङ्गामा चाहिँ कहाँ भन्दा के भए तालिसिङ्गे तालसिङ्गे होला तापनि कालाई पनि उसो सहयोग दिनुहुन्छ त्यो कहाँ पूर्ण आशा यहाँसी के भए के भए सवारी यहाँसी न आसो नाताजीलाई जन्तीजीलाई र कहिका बेहुली पक्षका घरबेटी पक्षका मार्फत दुई चार शब्द कहाँ के भन्न पालु न त्यो बिमा है आसो कहाँ यहाँहरूलाई सोध्नु न हाम्रो भेनाजुको सामी हाम्रो अनि यहाँ पछि म सामुई सामुई मैले थोरै सुनेको थिएँ ल अब यो फेरि मैले अब कन्ठस्थ गरिनँ अब म सुरु गर्छु कपी पठाइ हुन्छ त्यो काम त तपाईँले भनिदिन्छ म यसलाई जोड्दै जान्छु सोध्दै जाँदा ल अहिले आशोका थालामैडुवा विशेष अहिलेको होपा बेहुला प्रवीण भान्जे ज्वाइँ र अहिलेको होमा विजय विजय के भा के भा हुनु यहाँ हाम्रो भान्जी म विजय हे इदा हे सुस्मिता हे अनि दे दे हे लाई अहिले एक वाक्य भनेको रङ्गिसाका दिन अहिले लेसा मिलासा बिमा अहिले होछाली
निनामुङ होलेका म दाया हुइलुङ नाका ओखेलि नाताजी म जयम जयची म मिस्नु खाकिङटुङमा इङ्लुङमा कुण्डली होइन इङ्लुङमा रतन छ बिजानी होइन खास नुङचाई बोल्दाको बसु स्मिता म रुङ्गिसाका हाम्रो मसाखिम दाय होइलुङ दाले पाकुङ्गा सिङ्गी गए आम्का रुङ्गिसाका त्यसो न अहिले एउटा आम्का छैकुछालाई हाम्रो माछा ज्वाइँलाई प्रवीणलाई आले आले नाका कैका धेवै धेवै नाका छालापची नाका आले नाका इक्रुङ इदिमका हाकारुङ इदिमका सिमरुङ इदिमका है नाता थियो कैका चेकुङका पानी हेर्नु खै नि मुठीमानी कैका इदिङ्गा सिङ्गेको है खै नि मुठीमानी है हजुर हजुर मुठीमानी नआसो हो कहाँ लेसिङ उत्तिर्नु हो आम्का छिम्नाकाको धुवै नाका छालापाची नाका केभा केभा सायरेममा बुटुरेममा नासिङ्काको हुने एउटा धारा पामो होइन हान्जी जयन्तीलाई केभा केभा नै नखाउँ किसिम निन्दा निन्दा सारेममा हे उपहार हिँ त्यो खानी नेलो मुसा घाँसानी खैम दोषी ताएको लेची खुन्नलो टुर्ने आम्का केभा केभा सेन्टुमा आशीर्वाद है अन्तत जन्तीहरूलाई सुमकिमसँग चाहिँ खुर्गु पुगाउने काम हुन लागेको छ। किराती संस्कृतिअनुसार सुमकिमसम्म चाहिँ दुधौली र धिवटिङहरूले लगाइदिएको खुर्गुहरू चाहिँ सुमकिमसम्म पुगाइदिने रीत चलन हुन्छ। त्यही चलन मुताबिक माउली रीत दुधे माउलीको खुर्गु र घरको खुर्गु चाहिँ सुमकिमसम्म लाने प्रक्रिया चलिरहेको छ। Wait,
अङ्कलसँग कुरा गर्नु पऱ्यो, अङ्कल के भन्नुहुन्छ, जाने त भने पो अङ्कल मान्छ नि, अङ्कललाई पनि भन्नु नि अङ्कल के अरे जन्तीलाई अन्तत दुलाई दिएर यसरी चाहिँ बिदा गर्ने चलन हुन्छ। उहाँहरू सुनसुनमा गएर अब चाहिँ उहाँहरू चाहिँ दुलाई लिएर फर्किनुहुन्छ। जन्तीहरू यसरी चाहिँ दुलाई र दुलाईसँगै एक वाक्य लिएर यसरी जन्तीहरू फर्कन्छ। अन्तिम बिदाको लागि दुलाई र दुला चाहिँ यसरी अन्तिम बिदा माग्न आउँदै हुन्छ। एउटा सामान्य उयो एउटा गरौँ न रित्न हो हामी कहाँ हामी हामीले घराएको कसैले हामी फेरि हामी त खान्छौँ है भनेर राख्नु हुँदैन त्यो खाना बाँड्ने त अहिले यो खान्छु राखेर जस्तो यो त अब तपाईँहरूले ल्याउनु भएको छ त्यो तपाईँहरूले ल्याउनु भएको अब बिदा माग्नुहोस् कुरा सकिजान्छ जति बिदा
घरपट्टि चाहिँ बाबे बोल्दै गर्नुहुन्छ छिटो हुन्छ के बसु बहिनीलाई कसो गुमै नानीको होइन अब म त नेपालीबाटै भ्याटै बोल्न मन लागिहाल्छ कि आज दिची बिङेको यो कुरा भन्दाखेरि एउटा कुरा अब कुरा गरेँ इलानाका जन्तीलाई के भनिन्छ अरे एउटा कुरा त्यो पनि हामीले सिकिराख्नु पर्ने हुन्छ जसले जाँदा छ भनिराख्दा हुन्छ होइन दादाजी बिदा तासु नेलमुसा खातानी शुभयात्रा तुरुनी आङ्का तर्फबाट हजुर नेलमुसा खातानी किन्नुसा कैका पनि कैका सिकिङ के हामीले अब हामी जन्ती जुन लिएर हाम्रो बुहारी ङ्लुङको काखमा हुर्केकी छोरी नाम मेरो म्याङ्लुङको काखमा हुर्केकी छोरी एउटा छोरी जन्मिन्छिन्, त्यस घरको संस्कार बनेर हुर्किन्छिन्, त्यसपछि त्यही घरको चुल्हाबाट एक बाक्य लिएर सधैँ सधैँका लागि अर्को चुल्हामा जोडिन्छन्। जन्मघर छाड्दाको पीडा मनमा लुकाएर हाँसी हाँसी पराया घरलाई स्वीकार्छिन्। यसरी नै एउटा नारीले यो सृष्टिको निरन्तरतालाई निरन्तर अगाडि बढाउँछिन्। हामीले पनि यसै गरी सृष्टि निरन्तरताको अथक यात्रामा आफ्नो संस्कृति अनुसार हाम्रो चेलीलाई बिदा गरी पठायौँ। भोलिपल्ट हामी यो चिसो याममा यात्राको क्रममा नेपाल थोक आइपुगेका छौँ। समय बदलिएको छ, समयसँगै आवश्यकताहरू बदलिएका छन्। नेपाल थोकको पुरानो जनजीवन झल्काउने यी घरहरू नयाँ कङ्क्रिटका घरहरूले प्रतिस्थापन हुँदैछन्। यात्रुहरूको आँखामा सुन्दरताको मानक बनेको यो पहाडले स्थानीयको दुःखका कहानीहरू बताउँछन्। यिनै पहाडहरूलाई दायाँ बायाँ साक्षी राखेर कोसी किनारै किनार काका र भतिज घर फिर्तीको एउटा लामो यात्रामा निस्क्यौँ।